हार्दिक स्वागत छ साथीहरूलाई आयोग तयारी युट्युब च्यानलमा। आज बुधबार, आज गोर्खापत्र दैनिकमा प्रकाशित भएको महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। आज 2076 कार्तिक 6 गते बुधबार प्रकाशित भएका विभिन्न समसामयिक लगायतका वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। सुरु गरौँ गोर्खापत्रमा प्रकाशित भएका प्रश्नोत्तरहरू मार्फत। पहिलो प्रश्न रहेको छ, जङ्गली हात्ती भगाउनका लागि साइरन ड्रोन निर्माण गर्ने नेपाली प्रतिभा को हुन्? यसको सही उत्तर रहेको छ, झापाका अनिल प्रधान रहेका छन्। त्यस्तै दोस्रो प्रश्न, विक्रम सम्बत 2076 असोज 28 30 काठमाडौँमा आयोजित गैर आवासीय नेपाली सङ्घ एनआरएनए को अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को रहेका छन्? यसको सही उत्तर रहेको छ, कुमार पन्त। त्यस्तै तेस्रो प्रश्न, विश्वव्यापी भोक सूचकाङ्कमा ग्लोबल हङ्गर इन्डेक्स अनुसार नेपाल कतिऔँ स्थानमा रहेको छ? 37 स्थानमा रहेको छ। अघिल्लो वर्ष 72 स्थानमा रहेको थियो, 73 स्थानमा रहेको छ यो वर्ष चाहिँ। विश्वव्यापी भोक सूचकाङ्कमा नेपाल यो पटक 73 स्थानमा रहेको छ, अघिल्लो वर्ष 72 स्थानमा रहेको थियो। 117 देशको सूचीमा बेलारुस, युक्रेन, टर्की, क्युबा र कुवेत सबैभन्दा माथि रहेका छन्। चौथो प्रश्न, राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमारका राष्ट्रपति ऊ विन मिन्टको निमन्त्रणामा 5 राजकीय भ्रमणका सन्दर्भमा कहिले त्यसतर्फ प्रस्थान गर्नुभएको हो? 2076 असोज 29 यसको सही उत्तर रहेको छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, नेपाल र म्यानमार बीच पर्यटन र संस्कृतिका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? 2019 अक्टोबर 17 यसको सही उत्तर रहेको छ। एसिया क्षेत्रीय बाख्रा विज्ञहरूको सम्मेलन नेपालमा कहिले सम्पन्न भएको हो? 2076 कार्तिक 2-3 गतेसम्म। त्यस्तै सातौँ प्रश्न, नेपालको मौरी पालन व्यवसायमा विशेष गरी कुन कुन जातिका मौरी प्रचलनमा रहेका छन्? एपी सेरेना र मेला फेरार जातका मौरीहरू नेपालमा प्रचलनमा रहेका छन्। पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटाद्वारा सन् 2019 अक्टोबरमा सार्वजनिक तथ्याङ्क अनुसार पर्यटक वृद्धि दरमा एसिया प्रशान्त क्षेत्रमा पहिलो स्थानमा रहन सफल राष्ट्र कुन रहेको छ? नेपाल रहेको छ। सो तथ्याङ्क अनुसार सन् 2018 पर्यटक आगमन वृद्धि दरको हिसाबले नेपाल एसिया प्रशान्त क्षेत्रमा सबैभन्दा अगाडि रहेको जनाएको छ। नेपालको पर्यटक आगमन वृद्धि दर 24.8% पुगेको छ। त्यस्तै नवौँ प्रश्न, संयुक्त अधिराज्य बेलायतको वेल्स बेक्रेनमा आयोजित सैन्य अभ्यास 2019 स्वर्णपदक प्राप्त गर्ने सैन्य टोली कुन रहेको छ? नेपाली सेना रहेको छ। त्यस्तै जापानमा ठुलो जनधनको क्षति पुर्याउने गरी हागिबिस नामक शक्तिशाली आँधी कहिले आएको छ? सन् 2019 अक्टोबर 12 यसको सही उत्तर रहेको छ। जापानमा वर्षौँपछि आएको अत्यन्तै ठुलो आँधीका कारण राजधानी टोकियोदेखि दक्षिणमा पहिरो जानको साथै उत्तरी भागमा डरलाग्दो बाढी आएको थियो। यसको नाम हागिबिस रहेको छ, यो महत्त्वपूर्ण रहेको छ। त्यस्तै 11 प्रश्न, इटालीको संसदले तल्लो सदनमा संसद सङ्ख्या घटाई कति कायम गर्ने पक्षमा मतदान गरेको छ? यसको सही उत्तर रहेको छ, 400। हाल संसद सङ्ख्या 630 रहेको छ। त्यस्तै 12 प्रश्न, नेपालको कुन ठाउँमा युद्ध स्मारक पार्क निर्माण गर्न थालिएको छ? यसको सही उत्तर रहेको छ, किर्तिपुर। नेपालमा व्यावसायिक रूपमा टर्की चरा पाल्ने कार्यको सुरुवात कुन ठाउँमा गरिएको छ? कास्कीको बाटुली चौरमा। पोखरामा पहिलोपटक आयोजित अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौड 2019 उपाधि कसले जितेको छ? सही उत्तर रहेको छ, एपिएफ। त्यस्तै 15 प्रश्नतर्फ लागौँ। 15 प्रश्न रहेको छ, कुन शैक्षिक सत्रदेखि कक्षा 8 पाठ्यपुस्तक रङ्गीन बनाइने भएको छ? शैक्षिक सत्र 2077 कक्षा 8 पाठ्यपुस्तकलाई रङ्गीन बनाइने भएको छ। त्यस्तै 16 प्रश्न रहेको छ, युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसनद्वारा छनौट गरिएको संरक्षण परियोजनामा नेपालको कुन संरक्षण परियोजना उत्कृष्ट 5 पर्न सफल भएको छ? ध्वाँसे चितुवा संरक्षण परियोजना नेपालको उत्कृष्ट 5 पर्न सफल भएको छ। नेपालको ध्वाँसे चितुवा संरक्षण परियोजना बाहेक मेक्सिको मरुन फ्रन्टेड प्यारोट संरक्षण परियोजना, कोलम्बियाको वन हेरालु संरक्षण परियोजना, इक्वेडरको 10,000 वृक्षारोपण परियोजना र आर्मेनियाको मानव भालु द्वन्द समाधान परियोजना उत्कृष्ट 5 परेका छन्।
त्यस्तै 17 प्रश्न नागढुङ्गा नौ विषय सुरुङ मार्गको शिलान्यास कहिले गरिएको हो 2076 कार्तिक 4 गते सुरु गरिएको हो जापानी कम्पनी ह्याम्जा आन्दो जेवीले यो सुरुङ निर्माण गर्ने भएको छ 3.5 वर्षमा निर्माण सम्पन्न गर्ने योजना रहेको सुरुङ मार्गको निर्माण लागत करिब 15 अर्ब 25 करोड हुने अनुमान गरिएको छ सुरुङ मार्गको लम्बाइ रहेको छ 2.86 किलोमिटर रहेको छ 2076 कार्तिक 4 मा शिलान्यास गरिएको छ 2.86 किलोमिटर लम्बाइ हुने भएको छ भने जापानी कम्पनी ह्याम्जा आन्दो जेवीले यसको निर्माण गर्ने भएको छ नेपाललाई खुला दिशा मुक्त राष्ट्र कहिले घोषणा गरिएको हो 2076 असोज 13 गते यो महत्त्वपूर्ण प्रश्न रहेको छ 19 प्रश्न नेपाल सरकारले विदेशी मुलुकसँग लगानीका लागि द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिप्पाको सट्टा कुन ढाँचा लागू गर्न थालेको छ द्विपक्षीय लगानी सम्झौता बिआइए लागू गर्ने तयारी गरेको छ नेपाल सरकारले 20 प्रश्न संयुक्त राज्य अमेरिकाको सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तर्गतको नेपाल सम्बन्धित कार्यक्रमको कार्यान्वयन सम्झौता कहिले गरिएको हो 2076 असोज 12 गते गरिएको छ त्यस्तै 21 प्रश्न नेपालकै पहिलो बाल विवाह मुक्त घोषित नगरपालिका कुन हो बुद्धभूमि नगरपालिका कपिलवस्तु जुन चाहिँ 2076 भदौ 10 बाल विवाह मुक्त घोषणा गरिएको थियो 22 प्रश्न अंशु वर्माको शासनकालमा भारतमा सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक को थिए स्रङचङ गम्पो रहेका थिए नेपालमा पहिलोपटक कलेजो प्रत्यारोपण कहिले गरिएको थियो 2073 मङ्सिर 22 गते भरतपुरस्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा पहिलोपटक कलेजो प्रत्यारोपण गरिएको थियो 24 प्रश्न महिला सशक्तिकरणका लागि मूलभूत विषयलाई सम्बोधन गर्ने निर्णयसँगै बेजिङ प्लस 25 समीक्षा बैठक नेपालमा कहिले सम्पन्न भएको छ 2076 कार्तिक 1 2 गतेसम्म सम्पन्न भएको छ सञ्चालन भएर बैठकमा महिला र गरिबी मानव महिलाको मानव अधिकार महिला शिक्षा र तालिमसहित महिला सम्बन्धी विषयमा 12 निर्णय गरी घोषणापत्र सार्वजनिक गरिएको छ 25 प्रश्न काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात कहिलेदेखि गरिएको हो 2076 भदौ 23 यसको सही उत्तर रहेको छ 26 प्रश्न नेपाल विक्रम सम्बत 2076 भदौ 29 मनाइएको बाल दिवसको नारा के रहेको थियो सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार नारा रहेको थियो सन् 2019 अक्टोबर 17 मनाइएको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको नारा के राखिएको थियो गरिबी निवारणका लागि बालबालिका उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य नारा राखिएको छ संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1993 यो दिवस मनाउँदै आएको छ त्यस्तै 28 प्रश्न प्रदेश 5 कै पहिलो ट्रमा सेन्टर कहाँ स्थापना गरिएको छ बुटवलमा स्थापना गरिएको छ औपचारिक उद्घाटन 2076 कार्तिक 1 गरिएको छ नेपालको कुन ठाउँमा सारस प्रजनन केन्द्र रहेको छ यो कपिलवस्तुमा रहेको छ 30 प्रश्न बिबिसीद्वारा सार्वजनिक विश्वका 100 प्रेरणादायी एवं प्रभावशाली महिलाको सूची सन् 2019 पर्न सफल नेपाली चेली को रहेकी छिन् यसको सही उत्तर रहेको छ बुनिता शर्मा विभिन्न 6 विधामध्ये बुनिताले आफ्नो ज्ञान र सोचाइले पोषण सुधारका लागि पुर्याएको योगदान प्रशंसनीय रहेको बिबिसीले जनाएको छ सोसल चेन्ज मेकर्स एन्ड इनोभेट्स नामक संस्था स्थापना गरी उनले पोषण सुधारका कार्यक्रम सञ्चालन गर्दै आउनुभएको थियो साथीहरू यी रहेका थिए आजको गोर्खापत्र दैनिकमा प्रकाशित भएका विभिन्न परीक्षाको लागि महत्त्वपूर्ण हुन सक्ने वस्तुगत प्रश्नोत्तरहरू विषयगत प्रश्नोत्तरहरू पनि हामीले प्रस्तुत गर्नेछौँ कृपया आयोग तयार युट्युब च्यानलमा यसलाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै यो सामग्रीबाट म बिदा हुन चाहन्छु हस्त नमस्कार